हेलो एन्ड नमस्ते सबैलाई। यहाँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। आज मैले सजिलो र छिटो तरिकाले पौष्टिक र स्वादिलो गिलो रोटी बनाउने रेसिपी लिएर आएकी छु। सबैभन्दा पहिला हामीलाई चाहिने सामान हेरौँ। बन्दा 300 ग्राम, अलिकति धनिया, 3 वा 4 वटा अंडा, 2 वा 3 वटा गाजर, एउटा आलु र अलिकति हरियो प्याज, 5 या 6 ग्राम यीस्ट, 10 ग्राम नुन, 20 ग्राम जति चिनी, त्यस्तै 300 मिलिलिटर तातो दुध, त्यस्तै गरिकन 300 मिलिलिटर तातो पानी र 500 ग्राम मैदा लिने। अब एउटा बोलमा 3 वटा अंडा फुटाएर हाल्ने। अब यसलाई मज्जाले फिट्ने। त्यसपछि माथिबाट दुध हाल्ने। त्यस्तै गरेर तातो पानी पनि हाल्ने, चिनी पनि हाल्ने, त्यस्तै नुन पनि हाल्ने र यीस्ट पनि हाल्ने। अब यो सबैलाई राम्रोसित फिट्ने। यीस्टलाई डल्लो नपर्न दिनको लागि राम्रोसित फिट्नुपर्छ। अब मैदा हाल्ने र फेरि यसलाई राम्रोसित फिट्ने। त्यसपछि यसलाई 30 मिनेट जति छोपेर राख्ने। अब हामी सब्जी काट्ने तयारी गरौँ। पहिले बन्दागोबीलाई मसिनो गरी काट्ने। र यो काटेको बन्दालाई एउटा भाँडामा राख्ने। अब यसलाई तातो पानीमा 15 मिनेट जति भिजाएर राख्ने। अब गाजरलाई पनि हामी कोरेसोमा कोरौँ। त्यस्तै आलुलाई पनि कोरौँ। अब हरियो प्याजको पत्तालाई पनि मसिनो गरी काट्ने र यसलाई काटेको सब्जीको बोलमा राख्ने। त्यस्तै गरी धनियालाई पनि मसिनो गरी काटौँ र यसलाई पनि त्यही बोलमा राखौँ। अब अघि भिजाएको बन्दालाई निचोरेर त्यही बोलमा राख्ने। र यो सबैलाई राम्रोसित मिक्स गर्ने। अब हाम्रो मैदाको घोल पनि तयार भइसकेको छ। यसलाई एकपल्ट राम्रोसित फिटौँ। अब फिटिसकेपछि आधा सब्जी हाल्ने र मिक्स गर्ने। र बाँकी रहेको सब्जी पनि हाल्ने। अब यसलाई राम्रोसित मिक्स गर्ने। अब हामी रोटी बनाउनेतिर लागौँ। एउटा प्यानमा थोरै तेल तताउने। तेल तातिसकेपछि अघि हामीले बनाएको त्यो मिश्रणलाई 2 डाडु जति प्यानमा राख्ने अनि चारैतिर बराबर फैलाउने। र रोटीलाई लो मिडियम फ्लेममा 2 मिनेट जति पकाउने।
कतिको पाक्यो भनेर पल्टाएर हेर्न पनि सकिन्छ। यो पाकिसकेको छ। अब यसलाई पल्टाएर अर्को साइड पकाउने। अब ढक्कन लगाएर 2 मिनेट जति पकाऊ। यो साइड पनि पाकिसकेको छ। अब प्यानबाट निकालौं। त्यस्तै गरेर सबै रोटी यसरी नै पकाउने। यहाँहरूले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। साथै कस्तो लाग्यो भनेर कमेन्ट पनि गरिदिनु होला, किनभने हजुरहरूको कमेन्टले मलाई अझ राम्रो बनाउने प्रोत्साहन मिल्नेछ।